प्रिय दर्शकहरू, आज म तपाईँको बिचमा प्रार्थना विश्वासी जीवनको लागि प्रार्थना नभए नहुने एउटा महत्त्वपूर्ण हतियार हो र प्रार्थना सम्बन्धी हामी बाइबलमा थुप्रै पदहरू पढ्दछौँ। बाइबलमा कतै निरन्तर प्रार्थना गरिरह भनेको छ भने कतै लगालग प्रार्थना गरिरह र अनि प्रार्थना बराबर गरिरह पनि भनेको छ है। र यो प्रार्थना सम्बन्धी जब हामी मत्तीको पुस्तक हेर्दछौँ त्यहाँ पनि प्रभुले एउटा प्रार्थना यसरी गर भने एउटा एक्जाम्पल दिनुभएको छ, नमुना दिनुभएको छ है। र तसर्थ यो प्रार्थना सम्बन्धी आज म तपाईँहरूको बिचमा छोटो वचन बोल्नेछु। यो वचन सुनेर पक्कै पनि तपाईँ आशिषित हुनुहुनेछ। प्रार्थना प्रभु येशूसँग बातचित गर्नु हो भने वेस्ट मिनिस्टरको एक विद्यार्थीले सन्डे स्कुलमा भनेको थियो, हाम्रो प्रभु अनि मुक्ति तथा येशू ख्रीष्टलाई आराधना गरे बापत हामीले पाउनेछौँ भन्ने नम्र भरोसामा हाम्रा सबै आवश्यकता र न्यायसङ्गत मागहरूको लागि परमेश्वरमा हाम्रो इच्छाहरू जाहेर गर्नु नै प्रार्थना हो। प्रार्थना ख्रीष्टको नाममा अनि पवित्र आत्माको शक्तिमा पितालाई सम्बोधित गरिएको आराधना हो। डाक्टर एसडब्ल्यू फ्रोस्ट र प्रार्थना मानिसको आत्माले परमेश्वरसित कुराकानी गर्नु हो। प्रार्थनामा कमसेकम निम्नलिखित चारवटा कुराहरू हुनुपर्छ। एक, आत्माद्वारा परमेश्वरको स्तुति र उपासना गर्नु हो, भजन सङ्ग्रह 95:6 पद। अनि त्यसै गरी पाप मानिलिनु, आफ्नो पाप मानिलिनु र पश्चाताप गर्नु, भजन सङ्ग्रह 32:5। त्यसै गरी धन्यवाद दिनु, सबै थोकको निम्ति धन्यवाद दिनु, फिलिप्पी 4:6। र 4 छ निवेदन, अर्चबिन्ती, निवेदन बिन्ती र इच्छा जाहेर गर्नु, 1 तिमोथी 2:1 अनुसार। हामी प्रार्थना सोझे परमेश्वर पितालाई सम्बोधित गरेको हुनुपर्छ। प्रेरित 12:5, येशू ख्रीष्टको नाममा, युहन्ना 14:13, पवित्र आत्माको शक्तिद्वारा, एफिसी 6:18। एक नम्बरमा प्रार्थना कहाँ गर्नु है, प्रार्थना कहाँ गर्ने भन्ने सम्बन्धमा कतिपय मानिसलाई थाहा नै हुँदैन। कतिजनालाई के लाग्छ भने चर्चमा मात्र प्रार्थना गर्ने हो कि भनेर उनीहरूले मानिलिन्छन्। तर प्रार्थना चाहिँ एक नम्बरमा सबै ठाउँमा गर्नुहोस् भनेर 1 तिमोथी 2:8 भन्छ। यसकारण म चाहन्छु कि प्रत्येक ठाउँमा प्रार्थना गर्ने गर है, चाहे टोयलेट होस्, टोयलेटमा होस्, चाहे बेडमा होस्, चाहे खुला ठाउँमा होस्, चाहे बन्द ढोकाभित्र नै किन नहोस्, जहाँ पनि हामी प्रार्थना गर्दछौँ। 2 छ कोठामा, मत्ती 6:6, तर जब तिमी प्रार्थना गर्दछौ तब आफ्नो भित्री कोठाभित्र पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर है। कहिलेकाहीँ हामीले एकान्तमा है, डिस्टर्ब नहुने गरी, कुनै आवाज नसुन्ने गरी हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। 3 मण्डलीमा, लुका 18:10 अनुसार 2 मानिस प्रार्थना गर्न मन्दिरमा उक्ले है। कहिलेकाहीँ हामी मण्डलीमा पनि एक्लै प्रार्थना गर्न जान सक्छौँ र सामूहिक प्रार्थना त गर्नु नै पर्छ। अनि भजन सङ्ग्रह 26:12 अनुसार एउटा ठुलो समुदाय अघि प्रार्थना गर्नु, सुलेमान 1 राजा 8:22-53 व्यक्तिगत प्रार्थना गुप्त ठाउँमा गर्नुपर्छ। पारिवारिक प्रार्थना सानो झुन्डको साथ गर्नुपर्छ। सार्वजनिक प्रार्थना समुदायको अघि गर्नुपर्छ। 2 प्रार्थना कहिले गर्नु, अब प्रार्थना कहिले गर्नु है, प्रार्थना गर्ने के विशेष समय छ त? प्रार्थना जहिले गरे पनि हुन्छ। मैले कतिजना विश्वासी सुन्दछु प्रार्थना त एकदमै मध्यरातमा गर्नुपर्छ भन्ने खाले विश्वासी पनि मैले भेटेँ। तर प्रार्थना मध्यरातमा गर्न तपाईँलाई अगुवाई भयो भने मध्यरातमा उठेर गर्न सक्नुहुन्छ। बिहानै 5-6 उठेर गर्न चाहनुहुन्छ भने 5-6 उठेर गर्न सक्नुहुन्छ। बेलुका 3-4 गर्नुहुन्छ भने 3-4 गर्न सक्नुहुन्छ। र डानियलले दिनको 3 प्रार्थना गर्थे। मेरो विचारमा बिहान एकचोटि, दिउँसो एकचोटि र बेलुका एकचोटि हुनुपर्छ है। भने जस्तै हामी जतिन्जेल पनि प्रार्थनामा बस्न सक्छौँ। प्रार्थना कहिले गर्ने, 1 सधैँ, लुका 18:1 अनुसार सधैँ प्रार्थना गरिरहनुपर्छ, निरुत्साहित हुनु हुँदैन। र 1 थिस्लुनीकि 5:17 अनुसार निरन्तर प्रार्थना गरिरहनु, निरन्तर प्रार्थना गरिरहनु यो प्रभुको वचनको आज्ञा हो। 2 बिहान, भजन सङ्ग्रह 5:3, हे प्रभु बिहानै तपाईँले मेरो स्वर सुन्नुहुनेछ, बिहान तपाईँमा प्रार्थना गरेर म पर बस्नेछु। 3 दिनमा अनि साँझमा, भजन सङ्ग्रह 55:17 अनुसार बिहान बेलुका र दिउँसो म दुःख पुकार र विलाप गर्नेछु र उहाँले मेरो स्वर सुन्नुहुनेछ। 4 दिनो, भजन सङ्ग्रह 86:3, हे परमप्रभु म माथि अनुग्रह गर्नुहोस् किनकि दिनभरि म तपाईँमा पुकारा गरिरहन्छु है।
पाँच दिन र रातमा भजन सभा 88 को एक अनुसार हे मेरो उद्धार गर्ने परमप्रभु परमेश्वर म तपाईँको सामने दिनरात कराइरहनेछु। डानियल हरेक दिन 3 पल्ट प्रार्थना गर्दथे। डानियल 6:10-3 प्रार्थनाका विषयहरू मत्ती 6:9-12 प्रभुको प्रार्थना, प्रभुको दोस्रो आगमन र प्रभुको इच्छा, प्रतिदिनको रोटी, क्षमा र मार्गदर्शन, पाप र परीक्षामाथि विजय। 2 याको 5:13-16 बिरामीको निम्ति प्रार्थना। 3 पहिलो तिमोथी 5:2-4 अनुसार सबै मानिसहरू, राजाहरू, सबै उच्च पदाधिकारीहरू आफ्नै व्यक्तिगत जीवन अनि पापीहरूको उद्धारको निम्ति। 4 प्रार्थनाका विषयहरू यसैया 38:1-5 लामो आयुको निम्ति। 5 दानियल 8:6-18-23 व्यक्तिगत र अरूहरूको सुरक्षाको निम्ति। 6 पहिलो राजा 3:5-9 ज्ञान बुद्धि र समझको निम्ति। 7 मत्ती 6:25-33 खाना लुगाफाटा बस्ने ठाउँको निम्ति। 8 रोमी 1:10 अनुसार यात्राको सफलताको निम्ति। र 9 कलसी 1:28 परमेश्वरमा सिद्ध हुन् भनी प्रत्येक इच्छाको निम्ति हामीले प्रार्थना गर्नुपर्छ। 10 मत्ती 5:38-48 हामीलाई घृणा गर्ने, दुःख दिने अनि आफ्नो शत्रुको निम्ति पनि प्रार्थना गर्नु। 11 पहिलो तिमोथी 5:10 मण्डलीका पदाधिकारीको निम्ति, उस मण्डलीका उच्च ओदाका व्यक्तिहरूको लागि पनि हामीले प्रार्थना गर्नु अति आवश्यक छ। अब 4 छ प्रार्थना कसरी गर्ने है। अब प्रार्थना कसरी गर्ने भन्ने सवालमा जब चेलाहरूलाई कन्फ्युज भयो, उनीहरूले प्रभुलाई भने, प्रभु हामीले प्रार्थना कसरी गर्ने त, त्यो भन्दाखेरि प्रभुले मत्ती 6:1 प्रष्टसँग भन्नुभएको छ। तसर्थ प्रियहरू प्रार्थना गर्नको लागि पहिलो प्रार्थनामा हामीलाई पवित्र आत्माद्वारा अगुवाई भएको हुनुपर्छ। रोमी 8:26-27 अनुसार, किनभने जसरी प्रार्थना गर्नुपर्ने हो हामी त्यसरी गर्नु जान्दैनौँ, तर बयान गर्न नसक्ने स्वरले आत्मा आफैले हाम्रो निम्ति अन्तर्वृत्ति गर्नुहुन्छ। अनि आत्माको मन के छ भने हृदयका कुरा खोजी गर्नेले जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार उहाँले सन्तहरूका निम्ति अन्तर्वृत्ति गर्नुहुन्छ। 2 हामीले परमेश्वरको अस्तित्वमा विश्वास राखेर प्रार्थना गर्नुपर्छ। हिब्रू 11:6 उहाँलाई खोज्नेहरूलाई प्रतिफल दिनुहुन्छ भन्ने अवश्य विचार गर्नुपर्छ। 3 हामीले विश्वास गर्नुपर्छ कि विश्वास साथ उहाँमा आउनेहरूलाई परमेश्वरले इनाम दिनुहुन्छ। हिब्रू 11:6 उहाँलाई खोज्नेहरूलाई प्रतिफल दिनुहुन्छ। 4 प्रार्थना खुरन्तार गरिनुपर्छ। लुका 18:1-8 अनुसार ती जिद्दी विधवाको बिन्ती सुन्यो। लुका 11:1-13 अनुसार खुरन्दा ढोका घचघचाउनेले रोटी प्राप्त गरे। 5 नम्रतापूर्वक प्रार्थना गर्नुपर्छ। दोस्रो इतिहास 7:14 अनुसार, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले म प्रति अर्पण गरेर मलाई प्रार्थना गर्छ र मलाई खोजेर मतिर फर्किन्छ भने म त्यसलाई निको पार्नेछु, त्यसको देशलाई निको पार्नेछु भनेर त्यहाँ लेखिएको छ। 6 हामी हाम्रो पापको पस्तसा गर्नलाई तयार रहनैपर्छ। दोस्रो इतिहास 7:14 आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ। हाम्रा दुष्ट चालचलन त्यागेर छोडेर हामी प्रार्थनामा लागिरहनुपर्छ प्रियहरू। 5 प्रार्थनाका शर्तहरू। 1 हामीहरूले परमेश्वरको इच्छाअनुसार प्रार्थना गर्नैपर्छ। रोमी 8:27 मत्ती 26:29 येशूले प्रार्थना गर्नुभयो, तरै पनि मेरो इच्छा बमोजिम होइन तर तपाईँको इच्छा बमोजिम होस्। हामीले प्रार्थना गर्दाखेरि हाम्रो इच्छाअनुसार आफ्नो स्वार्थको लागि होइन, परमेश्वरको महिमाको लागि गर्नुपर्छ प्रियहरू। 2 परमेश्वरले हाम्रो प्रार्थना सुन्नु अनि उत्तर दिनु अघि हामीले अरूहरूलाई क्षमा दिनु आवश्यक छ। मर्कुस 11:25 जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर र स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूको अपराध क्षमा गर्नुहुन्छ। 3 हामीले विश्वास अनि भरोसाका साथ प्रार्थना गर्नैपर्छ। मर्कुस 11:24 जेको निम्ति तिमीहरू प्रार्थना गर्दछौ र माग्दछौ सो पाएका छौ भने विश्वास राख र त्यो तिमीहरूले पाउनेछौ। याको 1:6-7 के सन्देह नगरी विश्वास साथ मागोस्, सन्देश गर्ने चाहिँ बतास थियो तेरो उचाल्दै पसार्दै गरेका समुद्रका लौरी समान हुनेछ, किनकि त्यस मानिसले यस्तो नसम्झोस् कि उसले प्रभुबाट के पाउनेछ। 4 हामीले परमेश्वरको आज्ञा पालन गर्नुपर्छ। पहिलो युहन्ना 3:22 अनि हामी जे माग्छौँ सो उहाँबाट पाउँछौँ, किनभने हामी उहाँको आज्ञा पालन गर्छौँ र उहाँको दृष्टिमा मनपर्ने कुरा गर्छौँ। 5 हामीले ख्रिस्टको अधीनमा हुनैपर्छ। युहन्ना पढ्नको साथले तिमीहरू ममा रह्यो र तिमी र मेरा कुराहरू तिमीमा रह्यो भने जो तिमीहरूको इच्छा लाग्छ माग र त्यो तिमीहरूका लागि हुनेछ। 6 हामीले पवित्र आत्मामा भएर प्रार्थना गर्नुपर्छ। यो एउदाईको 20 पवित्र आत्मामा प्रार्थना गरे। हामी पवित्र प्रार्थना गर्दाखेरिको एउटा शर्त हो हामीसँग पवित्र आत्मा भएर हामी प्रार्थना गर्नुपर्छ प्रियहरू। अनि 7
हामीले यसको नाममा प्रार्थना गर्ने पर्छ। युहन्ना 16:24, अहिलेसम्म मेरो नाममा तिमीहरूले केही मागेका छैनौ, माग त तिमीहरूले पाउनेछ र तिमीहरूको आनन्द पूर्ण हुनेछ। अब प्रार्थना गर्दाखेरि प्रायः हामी कुनै व्यक्तिको नाममा गर्न सक्दैन, कुनै पास्टरको नाममा, कुनै अगुवाको नाममा, कुनै प्रोफेटको नाममा हामी प्रार्थना गर्नु हुँदैन। तर हामीले प्रार्थना गर्दाखेरि यीशुको नाममा गर्नुपर्छ। यीशुको नाममा प्रार्थना गर्नु भनेको कुनै नियम होइन, यो चाहिँ प्रार्थनाको एउटा शर्त हो प्रियहरू। अनि अब छ नम्बरमा छ प्रार्थनामा आउने बाधाहरू। प्रार्थना गर्दाखेरि कहिलेकाहीँ बाधा आउँछ, ए किन प्रार्थना गर्ने होइन। अनि कतिपल्ट हामी एकअर्कालाई क्षमा नदिएर प्रार्थना गर्छौँ, कतिपल्ट हाम्रो अपराधहरू क्षमा मानिलिन सक्दैनौँ, यस्तै प्रार्थनाका बाधाहरू छन्। एक नम्बरमा छ प्रार्थनामा आउने बाधाहरूमा अविश्वास, अविश्वास हो। याकुब 1:6 भन्छ, दुईमा क्षमा गर्न नसक्ने आत्मा, मर्कुस 11:25, हामीले कतिपल्ट अर्कालाई क्षमा दिन अप्ठ्यारो हुन्छ, क्षमा दिनै सक्दैनौँ भने त्यो बेला यो प्रार्थनामा बाधा आउँछ। तिन नम्बरमा छ अपराध। भजन 66:18 भन्छ, यदि मैले मेरो मनमा अधर्म लिएको छु भने परमेश्वरले सुन्नुहुनेछ। अपराध, मेरो मनमा अपराध छ, मैले कसै व्यक्तिप्रति अपराध गरेको छु भने मेरो प्रार्थना सुनाइ नै हुँदैन। तसर्थ हामीले त्यस्तो प्रार्थनामा बाधा आउने तत्त्व राखेर अवस्थामा अपराध गरिकन क्षमा नमागिकन मेलमिलाप नगरिकन प्रार्थना गर्नुको अर्थ छैन। चार नम्बरमा अनुचित ढङ्गमा माग्नु, अनुचित ढङ्गमा माग्नु वा परमेश्वरको इच्छा अनुसार नहुनु। याकुब 4:3, तिमी माग्दछौ तर पाउँदैन, किनभने आफ्नो सुख विलासमा खर्च गर्नलाई बेठिकसँग माग्दछौ। अब हामीले अनुचित ढङ्गले हाम्रो गच्छे, हाम्रो योग्यता, हाम्रो क्षमता, हामीले सम्हाल्न नसक्ने कुरा हामीले माग्यो भने परमेश्वरले दिनुहुन्न। र यो चाहिँ के हो, अनुचित ढङ्गले प्रार्थना गरेको हो। र यस्तो यो चाहिँ यस्तो प्रार्थनामा बाधा आउन सक्छ, यस्तो प्रार्थनाको जवाब परमेश्वरले दिनुपर्ने हुन्न कतिपल्ट है। तसर्थ हामीले प्रार्थना आउने बाधाहरू पनि थाहा गर्नुपर्छ प्रियहरू। साथमा प्रार्थनाबारे केही प्रतिज्ञाहरू, बाइबलमा विभिन्न ठाउँमा प्रार्थनाबारे केही प्रतिज्ञाहरू छन्, तपाईँले हेर्न सक्नुहुनेछ। मत्ती 11:24, युहन्ना 15:7, पहिले युहन्ना 5:14-15, एबिसी 3:12-20, फिलिपी 4:19-46, मत्ती 7:7-8, लुका 11:9-13, हिब्रू 4:16 प्रार्थनाबारे केही प्रतिज्ञाहरू छन् प्रियहरू। र जब हामी बाइबल पढ्दछौँ प्रार्थना, एर्मिया 33:3 पनि भन्दछ, मलाई पुकार म तिमीलाई जवाफ दिनेछु है। हामी यो प्रतिज्ञा हो, परमेश्वरको प्रतिज्ञा, परमेश्वरलाई हामीले पुकार्नुपर्ने, परमेश्वरले हामीलाई जवाफ दिनुहुन्छ। यो चाहिँ परमेश्वरको प्रतिज्ञा प्रियहरू। र अब तिमीहरू निरन्तर प्रार्थना गरिरहौ भनेको के हो, यो परमेश्वरको आज्ञा हो है। परमेश्वरको प्रार्थना, परमेश्वरको नाममा गरिने प्रार्थना, आज्ञा, प्रतिज्ञा, सबै कुरालाई बुझेर हामीले नम्र भएर जब हामी प्रार्थनाका बाधाहरू तोडेर गर्दछौँ, पक्कै पनि हाम्रो प्रार्थनाको जवाफ ढिलो या चाँडो आउन नै छ। तर कतिपल्ट प्रार्थनाको जवाफ आउँदैन, किनभने हामीले ठिक प्रकारले प्रार्थना गर्दैनौँ, परमेश्वरको महिमाको लागि हामीले प्रार्थना गर्दैनौँ, आफ्नो स्वार्थको लागि गरेपछि त्यस्तो प्रार्थनाको जवाफ आउँदैन। अब अन्तमा परमेश्वरले प्रार्थनाको उत्तर के दिनुहुन्छ, परमेश्वरले 3 मध्ये एउटा उत्तर दिनुहुन्छ, हुन्छ, हुँदैन, पर्ख। हुन्छ भनेको छिटै भयो, हुँदैन भने त्यो आएन, पर्ख भने अब निरन्तर प्रार्थना गर्नुपर्ने हुन्छ है। एसिया 65:24 भन्छ, तिनीहरूले बिन्ती गर्न अघि नै म उत्तर दिनेछु, तिमीहरूले बोल्दा बोल्दै म तिनीहरूको कुरा सुन्नेछु। दोस्रो कोरिन्थी 12:7-10 भन्छ, पावलले चङ्गाको निम्ति प्रार्थना गर्ने अनि परमेश्वर हुँदैन भने उत्तर दिनुभयो। पावल प्रेरित प्रभुका एकदमै महान दास थिए र उहाँले प्रार्थना गर्दा धेरैजना निको भए है। उहाँको छाया पर्दा पनि कतिजना मान्छे सँगै पाउँथे, तर पावलको जीवनमा केही न केही बिरामी थियो। तर उहाँले आफ्नो त्यो बिरामी अर्थात् समस्याको लागि प्रार्थना गर्दाखेरि 3 उहाँले रेगुलर प्रार्थना गरेपछि के भयो, प्रभुले भन्नुभयो मेरो अनुग्रह तिम्रो लागि प्रशस्त छ। भनेको मतलब उसको प्रार्थनाको जवाफ आउँदैन, त्यो अर्थात् निको हुँदैन। अब कति बाइबलका विद्वान भन्छन् पावल आँखाको बिरामी थियो भन्छ, कसैले भन्छ पावल पेटको बिरामी थियो, जे जस्तो भए तापनि उसलाई प्रभुले निको पार्नु भएन। तर अब कतिजना मान्छेले भन्छन् ओहो ऊ आफै त बिरामी छ, उसले प्रार्थना गर्दा के हुन्छ, होइन। तर म बिरामी भए तापनि मेरो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ, प्रार्थनाको जवाब आउँछ त्यो। तर कतिपल्ट आउँदैन पनि, तर हरेक अवस्थामा हामी धन्यवाद दिनुपर्छ प्रियहरू। र मैले 17 मेरो बाबुको हृदय परिवर्तनको निम्ति प्रार्थना गर्दै रहेँ अनि परमेश्वरले आफ्नो समयमा उत्तर दिनुभयो। हामीले परमेश्वरको इच्छा र उहाँको समयको प्रतीक्षा गर्नुपर्छ। एउटा पापीको प्रार्थना सुन्न परमेश्वर प्रतिज्ञा गर्नुहुन्छ, लुका
18:13 हे परमेश्वर म पापीमाथि दया गर्नुहोस्। दोस्रो पत्रोस 3:9 हेर्नुहोस् प्रार्थनाको विषयमा पढेर हामीले कहिले प्रार्थना गर्न सिक्न सक्दैनौँ। हामीले प्रार्थना गर्नैपर्छ। प्रार्थनाको उत्तर पाएको निम्ति तपाईँले सधैँ धन्यवाद दिइरहनुहोस्। आमिन। परमेश्वरलाई धन्यवाद होस्। कतिपल्ट हामीले वर्षौँ वर्षौँ गरेपछि प्रार्थनाको जवाब आउँछ, त्यसको लागि पनि धन्यवाद दिनुपर्छ। कतिपल्ट परमेश्वरले तुरन्त है डक्टरले माया मारेको बिरामीलाई पनि निको पार्नुहुन्छ, त्यसको लागि पनि धन्यवाद दिनुपर्छ। र तसर्थ प्रियहरू, विश्वासी जीवनमा प्रार्थनाको ठुलो महत्त्व छ। र एकजना नेपालकै पास्टरले भनेको मैले सुनेको थिएँ, वचन बोल्दा बोल्दै उहाँले भन्दै हुनुहुन्छ, हाँ जति धेरै प्रार्थना गर्यो तति धेरै आशिष हुन्छ, जति धेरै हामी प्रार्थना गर्दैनौँ त्यति धेरै हाम्रो जीवनमा आशिष गुमाउँछौँ। तसर्थ भाइहरू, तपाईँहरू धेरै प्रार्थनामा समय बिताउनुहोस्, धेरै प्रार्थना गर्नुहोस् र मेरो लागि पनि गरिदिनुहोस् भनेर उहाँले भन्नुहुन्थ्यो। हालेलुया, परमेश्वरलाई धन्यवाद होस्। प्रियहरू, तपाईँहरूले पनि मेरो लागि प्रार्थना गरिदिनुहोस्। निरन्तर मैले आशिषपूर्ण वचन लिएर तपाईँको बिचमा पस्किन सकौँ। यो वचनले तपाईँको जीवनमा मात्र होइन मेरो जीवनमा ठुलो आमूल परिवर्तन ल्याओस् भनेर प्रार्थना गरिदिनुहोस्। आउनुहोस्, यो वचनलाई यतिकै राख्छु। यो वचन पढाइमा सुनामा प्रभुले आशिष दिनुभएको होस् तपाईँहरू सबैजनालाई। जय मसीह।